आज हरिबोधनी एकादशीको अवसरमा नवलपरासीको नारायणी नदी किनारमा मेला लागेको छ नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा पर्ने नारायणीमा बिहानैदेखि सोनभद्र पूर्णभद्र तथा नारायणीको त्रिवेणीमा स्नान गर्ने पूजा गर्ने र दान दिने श्रद्धालुको घुइँचो लागेको हो एकादशीमा नारायणी स्नान गर्नाले पुण्य मिल्ने विश्वास रहेको छ नदी किनारमा तुलसी रोप्ने र तोरण तार्ने परम्परा धेरैको आकर्षण रहेको र तिसो गर्नाले स्वर्ग पुगिने विश्वास रहेको छ त्रिवेणीमा गैँडाकोट सिक्रेउली घाट पिठौली त्रिवेणी धाममा बिहानैदेखि श्रद्धालुहरूको घुइँचो रहेको छ यहाँ स्नानका लागि रूपन्देही भैरवा कपिलवस्तुका साथी भारतको बगहा चम्पापुरबाट समेत श्रद्धालु आउने गर्दछन् मेलामा तरुल सकरखण्ड र अन्य फलफुल बिक्री बन्ने गरेको छ मेला व्यवस्थित गर्न स्थानीय सङ्घ संस्था क्लब र सुरक्षाकर्मी परिचालित गरिएको छ